आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? That is where we come in. At Vida School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं? बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मिरिक महकुमा समितिले आइतबार मिरिकमा एउटा सभा सम्पन्न गर्यो। सभामा पार्टी अध्यक्ष विनय तामाङ उपस्थित थिए। सभापछि सञ्चार माध्यमसँग कुराकानी गर्दै पार्टी अध्यक्ष विनय तामाङले अल इन्डिया तृणमूल कङ्ग्रेससँगको कुराकानी यसरी विश्वासका साथमा बताएका छन्। विशेष पाँचौं चरणको चुनाव 17 तारिक अप्रेलमा हुन गइरहेको छ, जसमा दार्जिलिङ पहाडको 3वटा विधानसभा क्षेत्रको पनि चुनाव उक्त दिनै हुन गइरहेको छ। तपाईले अब हाम्रो उम्मेदवारिताको नामबारे भन्नुभयो। अहिलेसम्म त्यो उम्मेदवारको नाम हामीले अघि नै मैले बारम्बार भन्दै आइरहेको छु र आज पनि मैले मिरिकको सभामा दोहोऱ्याएँ कि प्रत्येक विधानसभा क्षेत्रमा पार्टीले 3 जनाको नाम लिएका छौँ। 3 जना मध्येमा 1 जनाको हुन्छ। जस्तो दार्जिलिङको 3 जनामा 1 जना, खरसाङको 3 जनामा 1 जना, कालिम्पोङ 3 जनामा 1 जना। र त्यो अहिले हामीले आधिकारिक रूपमा घोषणा गरेका छैनौँ। केही दिन पश्चात हामी एक आधिकारिक कार्यक्रम तय गरेपछि त्यहाँनिर हाम्रो चुनावको उम्मेदवार विधानसभा चुनावको निम्ति उम्मेदवार 3वटा विधानसभा क्षेत्रको निम्ति हामी घोषणा गर्नेछौँ। र अब तपाईँले भन्नुभयो अलिकति कन्फ्युजन छ यहाँनिर भन्ने कुरा। कन्फ्युजन त हामीले देखेको छैनौँ। एउटा राजनीतिक दल भएकोले गर्दाखेरि हाम्रो अडान त स्पष्ट नै छ कि हामी यसपालि आफ्नो उम्मेदवार दिँदैछौँ। अनि अर्को कुरो आफ्नै खुट्टामा उभिँदै छौँ। अपितु हामी अल इन्डिया तृणमूल कङ्ग्रेसको गठबन्धनमा छौँ, तथापि उम्मेदवार हाम्रो आफ्नो हुनेछ र हामी मैदानमा आफै लडेर हामी आउनेछौँ। यो चाहिँ हो। अब कहाँनिर कन्फ्युजन भएको छ त्यो चाहिँ मलाई त्यति स्पष्ट भएको छैन तपाईँको प्रश्न। र यसमा चाहिँ यस्तो हेर्नुहोस् न, अल इन्डिया तृणमूल कङ्ग्रेसले पहाडको 3वटा क्षेत्रको विषयमा हिल तृणमूल कङ्ग्रेसलाई यहाँका एउटा युनिट छ अल इन्डिया तृणमूल कङ्ग्रेस, हिल तृणमूल कङ्ग्रेस, उहाँलाई सायद दिशानिर्देशन दिइसकेको होला। र किनभने यो अल इन्डिया तृणमूल कङ्ग्रेससितको हाम्रो गठबन्धन 2017 को अन्तदेखि हो। 2019 पनि तपाईँले हामीले देख्नुभयो। र अब यो कन्फ्युजन भन्ने कुरा पनि केही छैन। तर यति हो, हामीले भनिहाल्यौँ कि हामी योपालि आफ्नो उम्मेदवार दिन्छौँ अनि आफ्नो प्रकारले हामी चुनावमा लड्न जानेछौँ। गोर्खा जनमुक्ति नारी मोर्चा विनय अनित खेमा सुके मानेभन्ज्याङ समष्टिको सभा युवक सङ्घ सार्वजनिक भवन सुकेपोखरीमा आइतबार सम्पन्न भयो। गोर्खा जनमुक्ति मोर्चा समष्टि अध्यक्ष बुद्ध तामाङ, कोअर्डिनेसन कमिटी अध्यक्ष उदय देवान, नारी मोर्चा महकुमा समिति प्रमुख तथा अन्यको प्रमुख तथा विशिष्ट आतिथ्यमा सम्पन्न सभामा समष्टि तथा यस अन्तर्गत रहेका ब्लक कमिटीका नारी मोर्चा, युवा मोर्चा पदाधिकारी साथै प्रतिनिधिगणको व्यापक उपस्थिति रहेको थियो। सम्बोधनको क्रममा वक्ताहरूले समष्टि तथा ब्लक कमिटी सुदृढीकरण बारे प्रभावशाली मन्तव्य राखे भने आगामी विधानसभा चुनावमा गोजमुमो पार्टीले दिएको उम्मेदवारहरूलाई 100% विजयी बनाउन कटिबद्ध गरेको अडान स्पष्ट पारे। कुन सरकारले चाहिँ हामीले हाम्रो उम्मेदवारलाई जिताउनु पर्ने हो र हामीले कुन तरिकाले जिताउनु पर्ने हो भन्ने विषयहरू हामीलाई अवगत गराउनु
लिएर गरेको भव्य मिटिङमा हामीले एउटा सङ्कल्प लिएका छौँ कि हामी सिक्किममाथि समष्टि नारी मोर्चाले अब हाम्रो उम्मेदवार पार्टीगत हामीलाई जो जस्तो उम्मेदवार दिनुहुन्छ उहाँलाई हामी सहयोगिता स्वीकार गरेर हामीले उम्मेदवारलाई एकदमै बहुमत भोटले जिताएर धेरै माथिसम्म हामीले सहयोग गर्ने र हामीले जिताउनै पर्छ भन्ने सङ्कल्प लिएर आज भव्य मिटिङ राखियो। नगर निकायको चुनावमा गान्तोक नगर निगम अन्तर्गत अप्पर एमजी मार्गबाट स्वतन्त्र उम्मेद्वार बनेका सन्दीप मालुले आफ्नो घोषणापत्र सार्वजनिक गरेका छन्। एमजी मार्ग नयाँ बजार स्थित आफ्नो निजी कार्यालयमा आफ्ना केही समर्थित परिवारका सदस्य र पत्रकारहरूको उपस्थितिमा आफ्नो घोषणापत्र तिनले सार्वजनिक गरे। घोषणापत्र सार्वजनिक गर्दै तिनले आगामी दिनमा एमजी मार्गको विकासमा के कस्तो कामहरू गर्न सकिन्छ त्यसको घोषणापत्रमा उल्लेख गरेको बताए। विशेष गरेर नालीको समस्या, बिजुलीको समस्या, फोहोर सङ्कलन, जनसुरक्षा, जलापूर्ति, लाइसेन्स नवीकरण, बजारको सुन्दरीकरण, गरिब आवास योजना जस्ता कार्यक्रम आफ्नो घोषणापत्रमा उल्लेख गरेका छन्। अहिले एमजी मार्गमा हप्तामा अलग अलग दिन बन्द रहने प्रथालाई हटाएर एकै दिन गर्ने पनि तिनले घोषणापत्रमा उल्लेख गरेका छन्। उल्लेखनीय छ पुरानो एमजी मार्ग शनिबार अनि नयाँ बजार मङ्गलबार बन्द हुने गर्दछ। यस प्रथालाई हटाएर श्रम विभागसँग सरसल्लाह गरी एकै दिन बन्द गरिने तिनले उल्लेख गरेका छन्। जानकारी गराइन्छ एमजी मार्गबाट कुल 9 जना उम्मेदवारहरू रहेका छन्, जसमा घोषणापत्र जारी गर्ने उनी पहिलो उम्मेदवार हुन्। त्यसको बादमा तपाईको एउटा यसमा तपाईको जुन चाहिँ मेरो पोइन्टहरू छ तपाईँ त्यो पोइन्ट वाइज म तपाईँलाई बताउँदैछु। एउटा चाहिँ नम्बर 1 मा मेरो ड्रेनेजको छ, नम्बर 2 मा इलेक्ट्रिसिटीको छ, नम्बर 3 गार्बेज कलेक्सन, नम्बर 4 पब्लिक सिक्युरिटी, नम्बर 5 वाटर सप्लाई, नम्बर 6 लाइसेन्स रिन्युवल्स, नम्बर 7 एलईडी स्ट्रीट लाइट ब्युटिफिकेसन एन्ड चाइल्ड केयर एरिया भनेर छ, नम्बर 8 मा हेल्थ एन्ड सेनिटेसन, नम्बर 9 मा रेलिङ एन्ड फुटपाथ कभर, नम्बर 10 पार्किङ, नम्बर 11 मा गरिब आवास योजनाको छ, नम्बर 12 मा मार्केट क्लोजिङ डेज, नम्बर 13 मा हकर्सको छ, नम्बर 14 मा स्कुल र कलेज एडमिसनको लागि छ। अनि अब यसको बारेमा अब तपाईँहरूले केही सोध्न चाहनुहुन्छ भने म यसको बारेमा एक-एकवटा पोइन्टको डिटेल अगर तपाईँहरूले चाहनुहुन्छ भने म डिटेल पनि बताउन सक्छु। अनि यसको नभए मेनिफेस्टोमा पनि छ, तपाईँहरूले जे जस्तो पाराले गर्नु भन्नुहुन्छ त्यो पाराले म। गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाका कालेबुङ जिल्ला महासचिव शुभ प्रधानले राजीनामा दिएपछि गोजमुमो बिमल खेमा कालेबुङ जिल्ला समिति उपाध्यक्ष गोपाल रुचाल लगायत साङ्गे भोटिया, प्रेमकुमार छेत्री, ज्ञानबहादुर छेत्री, सुखबहादुर राई, डीबी राई, सन्तोष प्रधान, दिलकुमार राई, रबिन लोहागुण, डीबी तामाङ आदिले पनि आज पार्टीबाट राजीनामा दिएका छन्। मैले यो राजीनामा एक दिनको या एक क्षणको निर्णयमा दिएको होइन। जब साथीहरू निर्वाचनमा थिए, विस्थापित थिए, त्यो समयमा हामीले आफ्नै ढङ्गमा जे जसो राजनीतिक रूपमा पार्टीलाई सक्रिय रूपमा जीवित राख्ने काम गऱ्यौँ। सो समयमा नङ्ग्रो मासु जस्तो भएर बसेका साथीहरू, धेरैजना साथीहरू घर फर्किसकेपछि आफ्ना आफ्ना कारणहरू छन्, तर अन्य राजनीतिक दलसँग जोडिन थाले। मेरो खुबै प्रिय साथीहरू पनि अन्य राजनीतिक दलसँग जोडिन थाले। कुन कारणहरू हुन् त्यो सब पछि हामी नजाउँ, तर म आफैले चाहिँ कुन प्रकारले यसलाई हेरेँ भने अब सबै साथीहरू आफ्नो घर फर्किसकेपछि अब राजनीतिक हाम्रो यो गोर्खा जनमुक्ति मोर्चामा राजनीतिक दृष्टिकोणबाट पनि अनि आन्दोलनको दृष्टिकोणबाट पनि अग्रिम पङ्क्तिका धेरै साथीहरू आफ्नो घरमा आएर काम गर्न सक्षम साथीहरू आइसकेका छन्। सो त्यो ठाउँमा म एक व्यक्तिको त्यत्रो ठुलो आवश्यकता र त्यस्तो ठुलो अनिवार्यता म देख्दिनँ। अर्को कुरो धेरै साथीहरू भाजपामा गए र अब यो चुनावको बजारमा कता कता धेरैले कुरा पनि गरिरहेका छन् कि राजनीतिक दृष्टिकोणबाट मूल मुद्दा अलिकति ओझलमा बसेको भन्ने कुरा जुन आइरहेको छ त्यो मलाई पनि कता कता भान भयो र मूल मुद्दालाई फेरि जीवित राख्न र मैले यो मेरो राजीनामा पनि भनेको छु म केही कालको निम्ति छुट्टी लिएर जाँदैछु भनेर र कुनै एउटा राष्ट्रिय दलको माध्यम या राज्यको दल सत्तारूढ दलको माध्यम फेरि जनमत लिएर पार्टीलाई पुनर्स्थापित गर्ने एउटा क्रममा म सहभागी हुन सकेँ भने एउटा घुम्तीपछि फेरि फर्केर गएर त्यही मूल घर मूल ढोकामा म फर्किजानेछु।
जनताले भन्दैछन् या पार्टीका साथीहरूले भन्दैछन्? पार्टीका साथीहरूले भन्दैछन् भनेदेखि चाहिँ पार्टीका साथीहरूले मलाई जुन लान्छना लगाए यति सस्तो लान्छना लाउने साथीहरूसँग बसिरहनु म केही आवश्यक सम्झिँदिनँ। म त एक्लै जाँदैछु र त्यसले गर्दा म असफल भयो भने म एक्लै असफल हुन्छु होइन, र त्यसले गर्दा म आफ्नै दोष लिएर राजनीतिबाट सन्यास लिन्छु। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको पक्षबाट राजीनामा दिनलाई आज हामी तयार छौँ। म गोपाल रुचाल, म गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला कमिटीको उपाध्यक्ष हुँ। त्यसरी नै दार्जिलिङ तराई डुवर्स प्लान्टेसन मजदुर सङ्गठन केन्द्रीय समितिका मूल सचिव पनि हुँ र आज यो सङ्घारमा आएर हामी राजीनामा दिने पक्षमा लागेका छौँ र मेरा सबै साथीहरू पनि छन्। विशेष गरी 2007 देखि नै हामी गोर्खा जनमुक्ति मोर्चामा जडित थियौँ र हामीले धेरै सङ्घर्ष गर्दै आयौँ, काम गऱ्यौँ र 2017 मा फेरि पनि जुन आन्दोलन भयो त्यो आन्दोलनले हाम्रा धेरै साथीहरू पलायन हुनु पर्यो। त्यो धेरै साथीहरू विस्थापित भएर गए। धेरै दुःख हाम्रो पार्टीका कार्यकर्ताहरूले सहनु पर्यो, नेतृत्वमा हुनेहरूले सहनु पर्यो र पनि हामी गोर्खा जनमुक्ति मोर्चामा अडिग भएर फेरि पनि ग्राउन्ड जिरोमा बसेर पार्टीलाई यथावत रूपमा बचाएर राख्ने काम हामीले गरि नै रह्यौँ र त्यो कामहरू गर्दा हामीले धेरै सङ्घर्ष पनि गर्नु पर्यो। तर पनि हाम्रा धेरैभन्दा धेरै साथीहरू आफ्नो परिवारहरू सँगसँगै अध्यक्ष महोदय स्वयं विस्थापित भएर जानु पर्यो सम्पूर्ण परिवारको साथमा र उहाँहरू फर्केर आउनुभयो अहिले र फर्केर आउँदा हामी खुसी भयौँ, किनभने जम्मैको त्यो नैतिक अधिकार हो आफ्नो घर फर्की आउने अभियानमा उहाँहरू लाग्नुभयो र त्यो आफ्नो फन्डामेन्टल राइट्स पनि हो कि मान्छेले आफ्नो जन्मभूमिमा आउनुपर्छ, वासभूमिमा आउनु पाउनुपर्छ। यो उनीहरूको राजनीतिक अधिकार पनि थियो र आज जम्मै ती विस्थापित साथीहरू घर फर्किन सक्षम बने र घर फर्केर आफ्नो आफ्नो कार्यक्रममा लागेका छन् र अहिले धेरै नेतृत्वहरू छन् जसले गोर्खा जनमुक्ति मोर्चालाई सम्हाल्न सक्छन्। अखिल भारतीय गोर्खा लीग केन्द्रीय समितिको सभा अध्यक्ष भारती तामाङको नेतृत्वमा सम्पन्न भयो। विधानसभा चुनावलाई केन्द्र गरेर सम्पन्न भएको सभामा चुनाव साङ्गठनिक विषय र भावी कार्यक्रमबारे छलफल गरियो। पार्टीमा सामेल हुन आएका नव समर्थकहरूलाई पार्टी अध्यक्ष भारती तामाङले स्वागत जनाएका थिए। आज अखिल भारतीय गोर्खा लीगको केन्द्रीय कार्यालयमा केन्द्रीय कार्यकारिणी सभा सम्पन्न गरियो र यस सभामा विशेष गरेर आगामी विधानसभा चुनाव सम्बन्धीमा धेरै छलफलहरू गरिए अनि आजको सभाले पारित प्रस्ताव ग्रहण गरे अनुसार अब अखिल भारतीय गोर्खा लीगले दार्जिलिङ, खरसाङ, कालिम्पोङका विभिन्न क्षेत्रहरूमा चुनावी प्रचारलाई तीव्रता दिँदै कार्यक्रम अघि बढाउने पारित प्रस्तावहरू गरिएका छन्। यसै सँगसँगै विभिन्न पार्टीमाथि चर्चा परिचर्चा गरिए र आजको यो सभामा कालेबुङ, खरसाङ र दार्जिलिङका प्रतिनिधिगण साथै प्रत्याशीहरू पनि उपस्थित थिए र आजको सभाले हामीले यो निर्णय गरेका छौँ कि भोलिका दिनदेखि अखिल भारतीय गोर्खा लीगको पक्षमा मत जुटाउनका लागि अनि जस्तो प्रकारले हामी कार्यरत अघि बढ्नेछौँ र सबैले प्रण गरेका छौँ र यसरी नै हामी निरन्तर रूपमा अखिल भारतीय गोर्खा लीगलाई एउटा क्षेत्रीय दलको रूपमा दरिलोसँगले अघि ल्याउनका लागि प्रतिबद्धता जाहेर गर्दै आज हामीले यो सभा सम्पन्न गरेका थियौँ र विशेष गरी सभामा यी छलफलहरू भएका छन्। त्यति मात्रै होइन, विगतमा पनि हामीले गर्दै आएको कार्यक्रमहरूमा निरन्तरता दिइरहेको माथि पनि विभिन्न रिपोर्टहरू लिने कार्यक्रमहरू सम्पन्न गरिएको थियो र यसमा सबैमा सन्तुष्टि पाए पनि अझै मेहनत र परिश्रम गर्ने प्रतिबद्धता हामीले जाहेर गरेका छौँ र यस सभामा विशेष गरी कालेबुङ, खरसाङबाट पनि हामीले अखिल भारतीय केन्द्रीय कमिटीमा चयन गरेका छौँ। ती मध्येहरूमा म क्रमशः नाम अनुसार तपाईँलाई बताउन चाहन्छु। आजको सभामा कालेबुङबाट दीपक प्रधान, जीवन खवास, प्रदीप भुजेल अनि जितबहादुर भुजेल, सञ्जय गौतम, प्रणय भुजेल, अनिल प्रधानलाई पनि केन्द्रीय समितिको चयन गरेको छ। यसै गरी खरसाङबाट सञ्जय दिलपाली राई,
रिकेश तामाङ, सुरेश तामाङ अनि रङ्बुलबाट उत्तम तामाङलाई केन्द्रीय समितिमा चयन गरिएको छ र उहाँहरूलाई केन्द्रीय समितिमा स्वागत गर्दै अखिल भारतीय केन्द्रीय समितिका सभानेत्री श्रीमती भारती तामाङको बाहुलीबाट खदा अर्पण गर्दै स्वागत जनाइएको छ। मिरिबुङ चियाबारी बजारमा कमरेड बलिडुक्पाको अध्यक्षतामा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको एउटा पथसभा सम्पन्न भयो। उक्त पथसभालाई सम्बोधन गर्दै सुनिल राईले गोर्खाल्यान्डको नाम गरेर आन्दोलन गरी थापिएको दागोपाप र जिटिएले गोर्खा जनताको कुनै पनि समस्या समाधान नगरेको अनि अहिले पहाडको बाटोघाटो, बेकारी समस्या, चियाबारी श्रमिकहरूको समस्या जिउको त्यू रहेको बताएका छन्। सभामा गोविन्द छेत्री, नर्बुलामा लगायत अन्य वक्ताहरूले सम्बोधन गरेका थिए भने यस सभामा मेरिबुङ निवासी विशिष्ट राजनीतिक व्यक्तित्व मदन तामाङ क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीमा सामेल भएका छन्। उनलाई आजको सभामा उपस्थित वरिष्ठ नेता एमबी राईको बाहुलीबाट पार्टीको झण्डा प्रदान गरियो। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको आज कालेबुङ स्थित पार्टी कार्यालयमा पार्टीका प्रतिनिधिहरूलाई लिएर एउटा सभा सम्पन्न भयो। उक्त सभामा आगामी विधानसभा चुनावलाई लिएर चर्चा परिचर्चा गरिएको बताइएको छ। उक्त सभामा चुनाव कमिटी पनि गठन गरिएको गोजोमोमो विमल खेमाका प्रवक्ता अनिल लोप्चनले जानकारी गराएका छन्। आगामी 17 अप्रिल 2021 मा हुने बंगालको विधानसभा चुनावलाई लिएर गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको एउटा अत्यन्त जरुरी सभा पार्टी कार्यालयमा सम्पन्न भयो अनि उक्त सभामा आगामी हुने विधानसभा चुनावलाई लिएर पार्टीको कार्यक्रममा तीव्रता ल्याउँदै एउटा चुनाव समिति गठन गरिएको छ। उक्त चुनाव समितिमा पार्टीका वरिष्ठ नेतृत्वहरूलाई यस समितिमा चयन गर्दै हामीले आजको सभाले रिटायर कर्नल रमेश आले, युवा मोर्चा जिल्ला समिति अध्यक्ष तोपदेन भोटिया, ऐत तामाङ, दिपेन घिमिरे, अजित रोका, विभत सुब्बा, सुरेन गुरुङ अनि नारी मोर्चाबाट शिशोरा सुब्बालाई यस चुनाव समितिमा चयन गरिएको छ र सबै 13वटै समष्टिका लगायत 23वटै वार्डका सम्पूर्ण हाम्रा पार्टीका जति पनि कार्यकर्ताहरू नेतृत्ववृन्द छ यस 17 अप्रिल हुने चुनावलाई मध्यनजर राख्दै पार्टीको कार्यक्रम अनि पार्टीलाई दरिलो बनाउन निम्ति निरन्तर रूपमा पार्टी कार्यालयमा सम्पर्क गरिदिने अनि उक्त व्यक्तिहरूसित निरन्तर सम्पर्कमा बसिदिने पार्टी जिल्ला समितिको पक्षबाट हामी अनुरोध टक्राउँदछौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार बैंक्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भीडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर ₹399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा, 5 डाक्टर SM दास रोड, अपोजिट रिङ मॉल, दार्जिलिङ। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2,
कॉलेज पाड़ा सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। मिरिक कृष्णनगरको एउटा होटलमा हिल तृणमूल कांग्रेस अध्यक्ष एलबी राईको अध्यक्षतामा एउटा सभा सम्पन्न भयो। मिरिक महकुमा युवा अध्यक्ष शोभन घिसिङले सञ्चालन गरेको सभामा हिल तृणमूल कांग्रेस प्रवक्ता एवं दार्जिलिङ विधानसभा आसनका प्रवक्ता एनबी खवास, दार्जिलिङ प्रभारीहरू निमा आजी भोटिया, आरिफ खान, मिरिक महकुमा अध्यक्ष अनिल छेत्री, सुके खण्ड अध्यक्ष एसके राई, बिजनबारी खण्ड अध्यक्ष निर्मल सिंह, आरआर ब्लक अध्यक्ष गोविन्द प्रधान, खरसाङ खण्ड अध्यक्ष समरिक छेत्री, राजेश लामा, दीपक गुरुङ लगायत धेरै तृणमूल कांग्रेस समर्थकहरू उपस्थित थिए। सभामा सबै खण्ड अनि महकुमा स्तरका नेताहरूले आआफ्नो प्रतिक्रिया अनि सुझावहरू राखेका थिए। सभालाई सम्बोधन गर्दै हिल तृणमूल कांग्रेस अध्यक्ष एलबी राईले आगामी विधानसभा चुनावमा दार्जिलिङ विधानसभा आसनबाट पार्टी हाइकमान्डले जसलाई सहयोग गर्नु भन्छ आफूहरू तनमन धनले सघाएर जिताउने पनि बताएका छन्। जुन प्रकारले 3वटा सिटमा कुनै प्रकारको उम्मेदवार दिएन अनि एउटा अन्यलता छाएको छ, त्यस विषय लिएर पार्टीको के किसिमको सकारात्मक यो पहल हो, यस सम्बन्धी हामीले सम्पूर्ण कार्यकर्तालाई बुझाउने काम गरेको छौँ। किनभने हिल तृणमूल कांग्रेस हामीले भित्रबाट माया गरेर ल्याएको हो।
कुनै पार्टीले हामीलाई माथिबाट पार्टी फन्ड दिएर सुरु गरेको पार्टी होइन यो। हामीले आफ्नो समय दिएर, आफ्नो समय, बहुमूल्य समय दिएर, आफ्नो घरको पैसा लगाएर, घरको गोजीको पैसा लगाएर हामीले यो पार्टी बनाएको पार्टी हो र हामीले आत्मीयतासँग यो पार्टी गरेको। र आज यही विषय चर्चा लियो र दिदी ममता ब्यानर्जीले जुन चाहिँ पाइला चाल्नु भएको छ, जुन चाहिँ स्टेप लिनुभयो, यसमा हाम्रो पार्टीको स्वागत छ अनि यो सकारात्मक यसको पहल छ भन्ने कुरो हामीलाई लागेको कुरो हामीले पार्टी सम्पूर्ण कार्यकर्ताहरूलाई बचायौँ। किनभने योपालि पार्टीको मूल मकसद चाहिँ के छ भन्दाखेरि हाउ टु स्टप बीजेपी अक्रस द बेङ्गल, अक्रस द राज्य। के छ भन्दाखेरि हाउ टु स्टप बीजेपी अनि पहाडमा स्टप बीजेपी, अर्को क्षेत्रवादलाई संरक्षण। बीजेपीले क्षेत्रवादलाई, विस्तारवादी नीतिले क्षेत्रवादलाई नष्ट गर्नु खोज्दैछ। डिसिसन त अब जे पनि आयो भने हामीहरू लागि त्यसको लागि हामी स्वागत जनाउँछौँ होइन। तर अब फर्स्ट चाहिँ के भन्दाखेरि यहाँनिर हामीले कुनै पनि हालतमा बिजेपीलाई रोक्नु पर्यो र बिजेपीलाई रोक्दाखेरि हामीले के गर्नुपर्छ त्यो रणनीति हामीहरू रेडी गरेको छ। रेडी गरेर अब हामी हाइकमान्डसँग कुरा गर्छौँ यो विषय लिएर। तर अब यो भन्दा पनि जटिल कुरा चाहिँ के छ भन्दाखेरि अहिलेसम्म हामीलाई जुन किसिमले पार्टीको क्याडरले साथ दिएर आयो र पार्टीले केही कुरो गर्छ भन्ने आशा छ र यो विषय लिएर पनि हामीले हाइकमान्डसँग कुरा गरेको छौँ र हाइकमान्डसँग कुरा गरेको छ। हाइकमान्डले हामीलाई भनेको छ जबसम्म हामी तलबाट गाइडलाइन दिँदैन तिमीहरू चुपो लाग्नु भनेकोले गर्दाखेरि हाम्रो पार्टी कार्यकर्ता चाहिँ अनोलमा थियो। आज कसलाई सघाउने घरे हामी पार्टीको कार्यकर्ताहरूकोमा फल्ना मान्छे आएर, ढिस्का मान्छे आएर र फल्ना पार्टीका आएर भन्ने सुन्ने रिपोर्टहरू आयो र हामीले पार्टीको कार्यकर्ताले यो जनाउनलाई गरेको जबसम्म हामीहरू पार्टीले, हामीले हाइकमान्डले हामीलाई निर्देश दिँदैन हाम्रो पार्टीको कार्यकर्ता चुपचापसँग बस्नुपर्छ र कुनै पनि हालतमा बिजेपीलाई रोक्नुपर्छ। निर्णय कहिलेसम्म आउँछ भन्ने कुरो त हामीलाई भएको छैन। मैले भने जो पार्टीको हाइकमान्डले थियो, हाइकमान्डले हामीलाई भनिहाल्यो जबसम्म हामी तलबाट गाइडलाइन दिँदैनौँ तिमीहरू चुपचापसँग बस्नु भनेको थियो र त्यसकारण गरेर अहिलेसम्म हामी चुपचापसँग छौँ र पार्टीको हाइकमान्डले पनि हेर्ला अब कसलाई सपोर्ट गर्दाखेरि यहाँनिर राम्रो किसिमको हुन्छ। उहाँहरूले नेतृत्वहरू हाम्रो हाइकमान्डले हेरेको होला, अहिलेसम्म उहाँहरूकोसँग रिपोर्ट होला कुनलाई हामीले सघाउनु हामीलाई हाइकमान्डको निर्देश आउँदैन तबसम्म हामी चुपचापसँग बस्ने र हामीहरू जे जुन किसिमले हुन्छ बिजेपीलाई रोक्ने प्रयासमा हामी छौँ। आज कालेबुङबाट गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका शीर्षस्थ नेतृत्वहरूले पार्टी छोडेपछि गोर्खा जनमुक्ति मोर्चा विमल खेमा प्रवक्ता अनिल लोप्चन अनि कालेबुङ जिल्ला अध्यक्ष आरबी भुजेलले यसरी आफ्नो विचार व्यक्त गरेका छन्। आधिकारिक रूपमा उहाँहरूले हामीलाई पार्टीलाई अहिलेसम्म केही कुरो जानकारी दिनुभएको छैन र पनि सोसियल मिडियाको मार्फत हामीले उहाँहरूको भिडियो क्लिप्सहरू हेर्न पायौँ। त्यति नै पार्टीलाई पर्याप्त नभएकोले गर्दा उहाँहरूको स्पष्ट विचार पनि हामीले उहाँहरूको भिडियो क्लिपबाट बुझ्न सकेनौँ। यसैले उहाँहरूलाई उहाँहरूको स्वतन्त्र विचार, स्वतन्त्रताको निम्ति हामी अग्रिम शुभकामना पनि व्यक्त गर्छौँ। उहाँहरू जहाँ जस्तो प्रकारले बसे तापनि फुलोस् फक्रियोस्, हाम्रो शुभकामना उहाँहरूप्रति सधैँ रहनेछ। हाम्रो प्रवक्ता महोदयले जो बयान दिनुभयो त्यो नै पार्टीको बयान हो र जति पनि हामी देख्दैछौँ अब सोसियल मिडियामा एउटा एक्टिभिटी भएको देख्दैछौँ त्यति नै छ। अब शुभ सर्व पनि एउटा बयान आज बिहान आएको छ, त्यो पनि हामीले हेर्न पायौँ। हाम्रो आन्तरिक हृदयबाट एकदम शुभकामना छ। होइन, यो कुरोमा ज्यादा टिका टिप्पणी गर्नुभन्दा पनि हामी पार्टीको पक्षबाट हामी यति नै भन्छौँ, गोर्खा जनमुक्ति मोर्चा जन्मेको नै गोर्खाल्यान्डको लागि हो। अनि गोर्खाल्यान्ड भनेको गोर्खाहरूको मात्रै नभएर यो तराई, डुवर्स अनि दार्जिलिङ पहाडको यो क्षेत्रीय समस्याको समाधान र गोर्खाहरूको राष्ट्रिय चिनारीको मुद्दासित जडित विषय भएकोले गर्दाखेरि क्षेत्रीय दल मासेर जानु भनेको क्षेत्रीय मुद्दा मासेर जानु हो। यसैले जुनै पनि साथीभाइहरू जस्तै रूपमा बसे तापनि क्षेत्रीयतालाई चाहिँ कायम राखेर क्षेत्रीय दलहरूलाई नै
बचाउने र यसलाई फुलाउने फस्टाउने चाहिँ सबैले कोसिस गरेको चाहिँ अति उत्तम हुन्छ जस्तो हामीलाई लाग्छ। बेस्थापितहरू अहिलेसम्म कुनै दल बदल गरेको जस्तो मलाई लागेको छैन। म पनि एउटा बेस्थापित सदस्य भएकोले गर्दा अहिले नै बेस्थापितहरू कुनै दलमा गएर कुनै दलमा सामेल भएको अहिलेसम्म मैले एउटा पनि उदाहरण पाउन सकेको छुइनँ। जति पनि छन् उहाँहरू के प्रकारले कुन विषयवस्तु केले गर्दा गए त्यो उहाँहरूको व्यक्तिगत नितान्त व्यक्तिगत। विभिन्न पार्टीहरूलाई परित्याग गर्दै आज 51 जनाले गोर्खाल्यान्ड राज्य निर्माण मोर्चालाई समर्थन जनाएका छन्। दिलकुमार छेत्री अनि रामप्रसाद बेगको नेतृत्वमा सामसिङ फारी, अपर फागु, गोरुबथान, अम्बियोक, भुट्टाबारी, साखाम, साइली, च्याख्ला बस्ती, निदम चियाबारी आदि क्षेत्रबाट विभिन्न पार्टी त्यागी 51 जना गोर्खाल्यान्ड राज्य निर्माण मोर्चामा सामेल भएका हुन्। म सामेल हुनुको मेन कारण म अहिलेसम्म कुनै पोलिटिकल पार्टी राजनीतिक दलबाट सामेल छुइनँ, तर 2007 मा जुन चाहिँ माटोको प्रेम 2007 मा मेरो मुटुमा जागेको थियो, त्यति बेला म गोर्खा जनमुक्ति मोर्चा पार्टी गर्दै थिएँ। म डुवर्सको वेस्टर्न डुवर्सको कन्भेनर थिएँ आदिवासी मोर्चाको। पार्टीसित जुडोटी टिल डेथसम्म म थिएँ, तर विगत 2 सप्ताहदेखि हाम्रो अध्यक्षज्यू जानुभयो। मेरो बुझी सब्जेक्ट चाहिँ के हो, एम्बिसन के हो। बहुत खुसी लाग्यो कि हामी कुनै मान्छेले मारकाट गर्दिनँ, तर हामीहरूको सेल्फ डिपेन्डले डेभलप गर्छौँ। हामीहरूको जातले, हामीहरूको गाउँले एजुकेसन, हेल्थ और तपाईँको इम्प्लोइमेन्ट, यो 3टा जिनिस मलाई बहुत मन पर्यो। त्यही लागि म गोजामुमु त्याग गरी गोरामुमुमा आएँ। गोरानिमुमा आएँ म, और तहे दिलबाट म सपोर्ट गर्दैछु गोरानिमुलाई। और आउनेवाला दिनमा म जति सक्छु म आफ्नो पार्टीको लागि, अर्गनाइजेसनको लागि काम गर्छु। सम्पूर्ण दार्जिलिङ पहाड, डुवर्स अनि तराईका सम्पूर्ण महानुभावहरूलाई गोर्खे अभिनन्दन। आज पनि हाम्रो यसो भेटघाट भयो। विभिन्न इलाकाबाट, साखामबाट अनि अम्बियोकबाट, साइलीबाट, च्याख्ला बस्तीबाट, विभिन्न इलाकाबाट, गोरुबथानबाट, फारीबाट, विभिन्न इलाकाबाट भाइहरू दाजुहरू आउनुभयो। सिकेश्वरमा आउनुभएको छ यहाँ। अनि मलाई लाग्छ यसरी नै हामी अगाडि बढेर गयो भने निश्चय नै हामी लक्ष्य प्राप्त गर्नेछौँ। र जतिजना पनि एउटा विश्वास, आस्था, भरोसा राखेर आउनुभएको छ हामीसँग, अनि हामी कहिले पनि त्यो विश्वासलाई टुट्न दिने छैनौँ। विश्वासलाई अगाडि बढाएर नै लानेछौँ, विश्वास जगाएर नै लानेछौँ। अनि मन, वचन र कर्म एक गरेर काम गर्ने हामी हो। गोरानिमो पार्टी छलकपटमा छैन। अनि भोटको राजनीति धेरै गर्दैन गोरानिमो पार्टीले। भोट आउँछ जान्छ। यो आउँदैछ एमएलए भोट। यति बेला गत वर्ष त 5 वर्ष अगाडि त सरिता गुरामहरू उठ्नु भएको छ। यति बेला त हामी त्यति बेला पिक टाइममा भोट हुने बेलामा त हामी दिल्लीमा गोर्खाल्यान्डको निम्ति धर्ना दिने थियो जनता मन्तरमा, तातो घाममा। र हामी चाहिँ एउटा लक्ष्य, एउटा कज ओरिएन्टेड पार्टी भएकोले गोरानिमोले जहिले पनि गोर्खाहरूको हितमा, जातिको हितमा नै काम गर्न चाहन्छ अनि गरेर देखाउँछ। अब अहिले धेरै राम्रो बुजुर्ग मान्छेहरू पनि हामीसँग जोडिसक्नु भएको छ। अनि मलाई लाग्छ हामीले निश्चय नै अब अगाडि गएर युवा शक्तिहरू पनि त्यत्तिकै बढेको आएको छ। पढेको भाइहरू बहिनीहरू पनि सबै नानीहरू पनि सबै आउँदैछन्। अनि यसले गर्दाखेरि चाहिँ एउटा गतिलो, एउटा बलियो एउटा सहारा मिल्दैछ। मलाई पनि एउटा अलिकति सन्तुष्टि हुँदैछ। धेरै वर्षदेखिको यो एउटा लगनशील थिएँ म पनि, केही न केही गरौँ, अगाडि बढौँ, केही न केही देखाउँ भनेर। तर योपालि चाहिँ एउटा मौका छ, एउटा राम्रो छ चान्सेस। अनि अब अहिले बिजेपी गभर्मेन्ट छ सेन्ट्रलमा। अनि यति बेला हामीले चाहिँ एउटा कार्यक्रमहरू राम्रो गर्नु सक्यौँ भने सायद यो छुट्टै राज्यको पक्षधर नै छ बिजेपी सरकार चाहिँ। त्यसले गर्दाखेरि चाहिँ हामीले राम्रो कार्यक्रमहरू आगामी गर्नुको लागि चाहिँ हामी तयारी बस्नुको लागि यसरी सबैको आशीर्वाद, सबैको माया अनि सबैको सहयोग पायो भने निश्चय नै हामी लक्ष्यमा पुर्याउनेछौँ। यति चाहिँ हामी वचन दिन्छौँ। गोर्खा जनमुक्ति मोर्चा बिनैखेमा रिम्बिक लोधोमा समष्टि अन्तर्गत फेदीखोला प्रशाखामा चुनावी सभा गाउँका भूतपूर्व पञ्चायत सदस्य पेमा लमु शेर्पाको सभापतित्वमा सम्पन्न गरियो। नोलन शेर्पालाई सभापति तथा विद्या शेर्पालाई प्रमुख सल्लाहकारको रूपमा चयन गरियो। सभामा प्रमुख वक्ताको रूपमा समष्टि सभापति नोर्देन शेर्पा रहेका थिए। समष्टि उपसभापति खन्जु शेर्पाले सञ्चालन गरेको सभामा 23-13 बुथ लेभल चुनाव कमिटी सँगै प्रशाखा स्तरीय कमिटीलाई चाँडै पुनर्गठन गरिनुपर्ने समष्टि महासचिव मिलन प्रधानले बताए।
सभामा समष्टि उपसभापतिद्वय गंगाप्रसाद दाहाल अनि टासी शेर्पा, समष्टि युवा मोर्चा सभापति विजय चौहान, सचिव नवीन राई, केन्द्रीय युवा मोर्चा सदस्य गणेश छेत्री आदिको प्रमुख उपस्थिति रहेको थियो। राजनीतिदेखि माथि उठेर सामाजिक सेवामूलक कार्यक्रम सञ्चालन गर्ने ध्येयले सचेत युवा जमातको सक्रियतामा उदय भएको सामाजिक संस्था पोखरेबुङ एकता परिवार सेवा संस्थाको तत्वावधानमा पोखरेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत टर्जम चियाबारी निवासी क्यान्सर रोगी माइचङ तामाङको उपचारमा आर्थिक सहयोग प्रदान गर्न साङ्गीतिक कार्यक्रम सम्पन्न गरियो। यस अवसरमा संस्थाका अध्यक्ष दिपेन खालिङ, सचिव अमिर राई तथा अन्यले पोखरेबुङ बजारको पसल घुमेर आर्थिक सहयोग संग्रह गरे। मानव सेवा नै माधव सेवा हो भन्ने सिद्धान्तलाई आत्मसात गर्दै आयोजना गरिएको यस शिविरमा सेवन रसाइली तथा सहयोगीहरूले साङ्गीतिक प्रस्तुति दिएका थिए। संग्रह गरिएको सहयोग राशि 17,811 रुपैयाँ पीडिताकी पति पूर्व तामाङलाई हस्तान्तरण गरियो। पूर्व तामाङ पेसाली सिकर्मी हुन् भने गत 15 महिनादेखि उनकी पत्नी क्यान्सर रोगले ग्रसित छिन्। पोखरेबुङ एकता परिवारले आर्थिक सहयोग प्रदान गर्ने सबैप्रति आभार प्रकट गरेका छन् भनी पूर्व तामाङले एकता परिवारप्रति कृतज्ञ रहेको बताएका छन्। यस शिविरमा पोखरेबुङ हाट भर्न विभिन्न स्थानबाट आएका मानिसहरूले सहयोग राशि प्रदान गरेका थिए। धेरै धेरै धन्यवाद एकता सङ्घ परिवारलाई, तपाईँले हामीलाई सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद। किनभने अहिले बिमारी भएको तपाईँको झन्डै 15 महिनाको लग्छ लाग्यो। 15 महिनासम्म अहिले हामीले गर्दै नै छौँ र म एउटा सिधै बढाइ गर्ने मान्छेले, कार्पेन्टर गर्ने मान्छेले अहिलेसम्म गर्दैछु। 15 महिना भइसक्यो र तपाईँहरूले अहिले सबैले मलाई सहयोग गरेकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। त्यति नै हो नि त। तपाईँको परिवार कतिजना छ? मेरो त परिवार तपाईँको भन्नुहुन्छ मेरो कति 5 जना, अहिले 5 जना छ। छोराछोरी? छोरीको चाहिँ तपाईँको 50 पुगेछ। विशेष गरी एउटा तपाईहरुलाई सूचना या मिडिया मार्फतै सबैलाई जानकारी दिन चाहन्छु। जुन हामीले आज आइतबारको दिन आज 16 तारिक 3 महिना 2021 मा जुन हामीले यहाँनिर बिमारीको आज 14 तारिकको दिन हामीले पोखरेबुङ शहरमा जुन रकम उठाएको थियौँ माइचङ तामाङको उपचारको निम्ति र विशेष गरी यहाँनिर आज रकम उठेको रहेछ 17,811 रुपियाँ उठेको रहेछ र यो पैसा चाहिँ उहाँको वासस्थानमा आइकिन मिडिया सेल लिकिन हामीले उहाँको हातमा सुम्पिसकेका छौँ र यसमा कुनै दुविधा पनि छैन र उहाँलाई पनि हामीले सुम्पिसकेका छौँ। यो भन्दै हजुरहरूलाई जानकारी दिँदै हामी एकता परिवारबाट जति पनि हाम्रो महानुभावहरूले यहाँनिर सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी फेरि आउँदो दिनहरूमा पनि यसरी सहयोग दिनुहुन्छ भन्ने भरपुर आशा राख्दै गोर्खा हिल टाइकोन्डू एसोसिएसनद्वारा लकडाउनको समय टाइकोन्डू प्रतियोगितामा सहभागी बनेका खेलाडीहरूलाई प्रोत्साहन जनाउन आज श्यामादेवी भवनमा मेडल वितरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा सभापति प्रवीण चन्द्र प्रधान, मास्टर कोच मास्टर माछिरिङ लेप्चा, त्रिलोक सुब्बा, गायेन्द्र छेत्री, पवन छेत्री, पद्मा तामाङ आदि उपस्थित रहेका थिए भने नगरपालिका अध्यक्ष रवि प्रधान मुख्य अतिथिका रूपमा उपस्थित थिए। कार्यक्रममा अनलाइन प्रतियोगितामा सहभागी बनेर स्वर्ण पदक, काँस्य पदक हत्याउने प्रतियोगीहरूलाई मुख्य अतिथि रवि प्रधानको बाहुलीबाट मेडल प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रम विषयमा सभापति प्रवीण चन्द्र प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्। हाम्रो पूर्वज गुरु भनौँ हाम्रो मार्सिङ सर, जसलाई आज भेट्दाखेरि एकदमै खुसी लागेको छ किनभने धेरै वर्ष बादमा चाहिँ सरलाई मैले देख्न पाएँ। मैले फेस पनि बिर्सिसकेको रहेछु र हाम्रो तिलक सरले भेटिरहेको प्रवीण सर, यहाँ हाम्रो दाजु हुनुहुन्छ है ज्ञानेन्द्र हाम्रो साथी, धेरैजना ताइक्वान्डोको परिवार भनौँ आज यसरी एकमुष्टमा देख्दाखेरि धेरै खुसी पनि लागेको छ। र जुन यो अनलाइन ओपन स्टेट ताइक्वान्डो च्याम्पियनसिप भएको थियो यसमा जो जतिले पनि मेडल हासिल गर्नुभयो तपाईँहरूलाई शुभकामना म व्यक्त गर्न चाहन्छु। ताइक्वान्डोसँग म पनि पहिला केही हदसम्म त जोडेकै थिएँ
किनभनेदेखि हाम्रो मार्चिङ सर र हाम्रो प्रवीण सरलाई ड्रिलर सरलाई अलिअलि याद होला अनि ज्ञानेन्द्रलाई याद छ। हामी अलिअलि चाहिँ पहिला एसयुएमआईमा जति बेला अहिलेको जिम हुन्छ त्यहाँनिर ताइक्वान्डोको क्लब हुँदाखेरि चाहिँ हामीमा जो भर्खरै मसँग हिँडेको भाइ पनि आयो प्रणय प्रधान, ऊ पनि बेस्ट फाइटर हो ताइक्वान्डोमा पहिला, एकदमै राम्रो फाइटर हो र यो एउटा समावेशलाई देख्दाखेरि एकदमै मजा लागेको छ। सबभन्दा ठुलो खुसी त मलाई के लाग्छ भने हाम्रो मार्चिङ सरलाई आज देख्न पाएँ, एकदमै मेरो भाग्यमानी ठान्छु। किनभने आज प्रवीण सरले पनि मलाई ड्रिलर सरले जुन प्रकारको आज एउटा यस जग्गामा तपाईँहरूसँग भेटघाट गर्ने एउटा मौका दिनुभयो, उहाँसँग पनि धेरै धन्यवाद दिन चाहन्छु। र ताइक्वान्डो जति पनि मा लिप्त भएका हाम्रा भाइ बहिनी भन्दिनँ, म छोराछोरी भन्छु, किनभने तपाईँहरूभन्दा पनि ठुलो मेरो छोरा छ, त्यसले गर्दा म छोराछोरी भन्ने म उचित ठान्छु। हामीले पहिला प्र्याक्टिस गर्दाखेरि फिमेलहरू त्यति थिएन सायद, र अहिले जुन प्रकारले छोरीहरू पनि यसरी अगाडि आएको छ एकदमै राम्रो कुरा हो। र यो एकदमै जुन प्रकारले हामीले अस्ति कोरोना कालमा देख्यो एउटा हेल्थ भन्ने कुरालाई हामीले प्राथमिकता दिनुपर्छ, त्यो अनुरूप यो व्यायाम गर्दाखेरि एकदमै राम्रो अनि सेल्फ डिफेन्सको लागि यो एकदमै ठुलो कुरा हो र हाम्रो छोरी जातिले त एकदमै जान्नुपर्छ र यो कुरालाई अध्ययन गर्नुपर्छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।